नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ। आज म यस्तो व्यक्तित्व कहाँ आइपुगेको छु र यहाँहरूलाई यस्तो कुरा म देखाउने कोसिस गरिरहेको छु। हामीले लामो समयदेखि नै हाम्रो स्मरणमा रहेको कुरालाई आज मैले फेरि यहाँहरूलाई पुनः स्मृतिकोमा ल्याउने कोसिस गरिरहेको छु। म यति बेला बनेपाको 3 बाटो नजिकैको एउटा घरको कोठामा आइपुगेको छु। यहाँले अनुमान पनि लगभग गरिसक्नुभयो होला। म यहाँलाई फोटोबाटै पनि फोकस गराउँदैछु। मुकेश कायस्थ, मैले धेरै नाम भनिरहनु पर्दैन। नेपालको जिउँदो शहीदको रूपमा 15 वर्षदेखि यसै बेडमा यसरी नै सुतिरहनु भएको छ र यहाँहरूले हेरिरहनु भएको छ। उहाँको साथमा उहाँकी आमा हुनुहुन्छ, जसले 15 वर्षदेखि आफ्नो छोरालाई यसै गरी स्याहारिरहनु भएको छ। यो अवस्था कति दर्दनाक छ, यो अवस्था कति पीडादायक छ भन्ने कुरा मैले भनिरहनु पर्दैन। यहाँहरूले प्रत्यक्ष देखि नै रहनु भएको छ र मुकेश कायस्थलाई जिउँदो शहीदका रूपमा सबैले सम्मान गरिरहेकै अवस्थामा पनि अझ पनि उहाँ 15 वर्ष भइसक्यो, अझै उठ्नु भएको छैन। उहाँ उठेर हामीसँग कुरा गर्नुहुन्न, उहाँ मात्र सुनिरहनुहुन्छ, मात्र देशको अवस्था हेरिरहनुहुन्छ, महसुस गरिरहनुहुन्छ। तपाईँहरूलाई यति बेला सायद चसक्कै घोच्यो होला, मलाई पनि घोचेको छ। हेर्नुहोस् त, 62-63 को जनआन्दोलनको समयमा बनेपाको मा भइरहेको जुन लोकतन्त्र गणतन्त्रको आह्वानको लागि जुन आन्दोलन भएको थियो नेपालमा 10 वर्षीय जनयुद्ध पछिको 62-63 को जनआन्दोलनको बेला रोडमा जब गोली चलेको आवाज सुनेर आमा बुवा हतारिँदै जाँदाखेरि मुकेशलाई गोली लागेर आज यो बिस्तरामा 15औं वर्षदेखि यही बिस्तरामा जस्ताको तस्तै अवस्थामा हुँदा के हाम्रो नेपालको राजनीतिले के मुकेश कायस्थमाथि न्याय गरेको छ त? साँच्चै हेर्नुहोस् त, मुकेश कायस्थले के भनिरहनु भएको होला? वर्तमान राजनीतिक अवस्थालाई हेरेर के सोचिरहनु भएको होला? हाम्रो जिउँदो शहीदले के भन्ठानिरहनु भएको होला? अनि 15 वर्षदेखि त्यो छोरालाई त्यही आन्दोलनको एउटा शिकार भएको, त्यही आन्दोलनकै कारण देशमा परिवर्तन आउँछ, नयाँ नेपालको अनुहार हेरौँला भन्ने रहर गर्दै 15 वर्षदेखि यही छोराको स्याहार सुसारमा बसेकी आमाले के सोचिरहनु भएको होला? कस्तो महसुस गरिरहनु भएको होला? वर्तमान नेपालको राजनीतिक अवस्थालाई निहालेर उहाँले के सोचिरहनु भएको होला? यो कुराले मलाई पनि चसक्क घोच्यो। त्यसैले म आज तपाईँलाई, म जस्तै तपाईँहरूलाई पनि अनुभूत भएको होला, आभास भएको होला। र मुकेश कस्तो अवस्थामा हुनुहुन्छ? साँच्चीकै मुकेश उठेर खबरदार, हाम्रो आन्दोलनमा हामीले बगाएको रगतको मूल्य चुकाउन नबिर्सनु भनेर जुरुक्कै उठ्नु भएको छ कि उस्तै फेरि सुतिरहनु भएको छ भन्ने जिज्ञासाले म यहाँ आइपुगेको छु। र आखिरी म पनि 15 वर्ष पछाडि उहाँको यो अवस्थालाई पुनः हेर्न आउँदा जस्ताको तस्तै देख्दा असाध्यै भावविह्वल भएर केही भन्नै सकिरहेको छैन। किनकि हाम्रो देशको अवस्था के यस्तै हो र मुकेश अनि नेपालको राजनीतिक अवस्था पर्यायवाची जस्तै लाग्न थालिसकेको छ र नेपालले नयाँ नेपालको अनुहार हेर्न नसकिरहेकै अवस्थालाई मुकेशले को ओछ्यानबाट हामीले आङ्कलन गर्न सकिन्छ। दर्शकबिन, यो कुरा यहाँहरूलाई भनिरहँदा यहाँहरूलाई पनि आभास हुँदो होला, यहाँहरूलाई पनि पक्कै पनि यो कुराले मुकेश जिउँदो शहीदको रूपमा आज ओछ्यानमा बसिरहेकै बेला पनि नेपालमा नयाँ नेपालको आवाज भएन, नेपालमा एउटा व्यवस्थित राज्य व्यवस्थापन हुन सकिरहेको छैन। धेरै अपेक्षा गरेको, धेरै सपनाहरू बुनेका शहीदहरूका सपनाले आज लाचार भएर हेरिरहेका छन्। जाने त गइ नै हाल्नुभयो, उहाँहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न सक्छौँ। तर आज हामीसँग जिउँदो शहीदका रूपमा 15 वर्षदेखि मुकेश कायस्थ हुनुहुन्छ। उहाँ बोल्न सक्नुहुन्न, तर मनन गरिरहनु भएको छ र उहाँको मनले के भनिरहेको होला?
अब यही विषयसँग सम्बन्धित रहेर यहाँहरूलाई पनि म जानकारी गराउनको लागि आएको छु र उहाँको आमा हुनुहुन्छ। म उहाँको आमासँग कुरा गर्न चाहन्छु। अलिकति हामी 2062-63 को घटनालाई स्मरण गर्न सक्छौँ। हुन त यो पीडामाथि पीडाकै कुरा गर्दा असाध्यै पीडा हुन्छ, तर यो पीडा आज मुकेश सँगसँगै देशले पनि अनुभूत गरिरहेको छ। त्यसैले यहाँले त्यो घटनाको बारेमा कसरी मुकेशलाई यस्तो हुन गयो अलिकति त्यो बारेमा जानकारी गराइदिनुहोस् न। 30 दिन सम्झिँदाखेरि त होइन, हजुर सडकमा त होइन, अब जनआन्दोलन सबैतिरबाट आह्वान भएको थियो होइन। सबैजना अब सडकमा उत्रेर आन्दोलन गरिरहनु भएको बेलामा त्यतिखेर पोखराबाट चाहिँ हाम्रो यो भीमसेन दाहाल, हजुर नालाको भीमसेन दाहाल उहाँ जुन शहीद हुनुभयो, उहाँको लास ल्याएको थियो। यो बनेपामा धेरै ठुलो चाहिँ जुलुस भइरहेको थियो। बिहानैदेखि धुरीखेल लास ल्याउने भनेपछि धुरीखेल उहाँ पनि गएको रहेछ यो बाबु, पछि मैले थाहा पाएँ। अनि त्यहाँबाट आएपछि अनि घरमा आएर खाना खान आयो 11:30 बजीतिर। अनि 12 बजीतिरबाट एकदम ठुलो जुलुस निस्क्यो यहाँ बनेपामा। सबैजना घर घरबाट अब सबैजना निस्किए होइन आन्दोलन अब को लागि। अनि अब यो नगरपालिका हुँदै टिन्डो बाटो तिर पुलिस चौकीमा त्यहाँ जुलुस चाहिँ त्यतातिर बढिरहेको बेलामा त्यस्तै 3:30 बजेतिर चाहिँ अब यसलाई गोली चलेको हामीले आवाज सुन्यौँ। हजुर अब त्योभन्दा अगाडि पनि अब बाबु कतातिर छ भन्ने त भएको होइन, खोज्नु अब सबै बच्चाहरूदेखि बुढापाका सबैजना दौडेको भएर अब त्यसरी गोली चल्ला त्यसरी गोली लाग्ला भन्ने मनमा चाहिँ भएन मलाई पनि। अब सबैजना हिँडेको ठाउँमा जानुपर्छ भन्ने पनि भयो होइन। अब त्यो गयो, अब त्यसरी गोली चल्छ भन्ने भएन। पछि गोली चल्दाखेरि अब बाबुलाई यसरी लागेछ। अब हामीलाई थाहा छैन, म घरमै थिएँ। अनि उसको उहाँ बाबुको बुवा चाहिँ जानुभएको थियो। जुलुस कहाँ के छ बाबु पनि अब जुलुस पनि सबैजना त्यो आर्मीहरूले को गाडीहरू के ल्याएर चाहिँ गइसकेपछि अलिकति साम्य जस्तो टिटरपिटर अब सबै भागे। त्यस्तो अलि भएको जस्तो लागेको थियो मलाई पनि। अनि म पनि छोरी बिरामी थियो, खाजा बनाउनेतिर लागेँ, अल्मलिएँ म त्यतातिर। त्यसपछि त त्यो गोली चलेर बाबुलाई लागेको रहेछ। हजुर कति वर्षको हुनुहुन्थ्यो मुकेश त्यति बेला? मुकेश त्यतिखेर 14 वर्ष पुगेर 15मा हिँड्दै। 14 वर्ष पुगेर 15 वर्ष हुनुहुन्थ्यो। 15 वर्ष नै पुगिसकेको थियो। कति कक्षा पढ्दै हुनुहुन्थ्यो? बाबु 8 क्लासमा। 8 क्लासमा पढ्दै। ए भनेपछि अब 8 कक्षामा पढ्दै गरेको एउटा होइन बच्चा त न हो, बाल्य अवस्थाको स्थितिमा त्यसरी अब होइन चञ्चल अब अलिकति बच्चा त्यही त हो नि। उमेर पनि फेरि त्यही खालको उमेर पनि परिवर्तन हुँदै थियो। त्यो कारणले पनि अब नयाँ कुरामा उत्सुक हुनु, फेरि त्यति बेला त जनआन्दोलनले धेरै छेडिसकेको थियो होइन, एउटा निचोटमा पुग्ने अवस्थामा थियो। त्यही भएर पनि अब एउटा लहरै थियो नेपालमा चाहिँ लोकतन्त्र आउँछ, गणतन्त्र आउँछ, हामीले धेरै सुख पाउँला होइन, धेरै नयाँ नेपालको एउटा नयाँ संरचनाको लागि भनेर धेरै नेपालीहरूले आहुति दिनुभयो होइन। अब 10,000 भन्दा बढी चाहिँ शहीद भएको अवस्था हो। अझै पनि कति बेपत्ता नागरिकहरूको अझै पनि केही व्यवस्था छैन, खोजी नीति भएको छैन। तर देशको राजनीतिक अवस्था भनेको यता र उता। अब अहिलेको अवस्थालाई त गम्भीर रूपमा यो मूल्य, त्यति बेलाको रगत, त्यति बेलाको बलिदान को प्रश्न चिन्ह खडा भएको छ। अनि जस्तो यहाँले 15 वर्षसम्म यसरी बाबुलाई स्याहारिरहनु भएको छ, बाबुलाई सृष्टि गर्नुभयो, फेरि आज 14 वर्षपछि फेरि पुनर्स्याहारिरहनु भएको छ, फेरि 14 वर्षसम्म 15 वर्षसम्म स्याहारिरहनु भएको छ। तपाईँ आमाभन्दा पनि माथि आमा भएर उठ्नु भएको छ। यो यसरी बाबुलाई गरिरहँदा कस्तो अनुभूत हुन्छ यहाँलाई? कस्तो 15 वर्षको एउटा कस्तो अनुभूत भइरहेछ? बाबु जे भए पनि हजुरको अगाडि हुनुहुन्छ, आज मुकेश कायस्थ हुनुहुन्छ भनेर मैले यसरी रिपोर्ट बनाउन पाइरहेको छु। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अहिले चाहिँ अब यो के छ त भन्दाखेरि देश परिवर्तनको लागि लड्यो एउटा चाहिँ हामीले अब देशमा परिवर्तनको लागि धेरैजना शहीद हुनुभयो होइन धेरैले धेरै शहीद हुनुभयो धेरै घाइते अपाङ्ग भएर बसिरहनु भएको छ त्यसमाथि पनि अझ मुकेशले त अब धेरै नै होइन अब जिउँदो शहीदको रूपमा नै यसरी बसिरहेछ अब परिवर्तनको लागि लड्यो भन्दाखेरि अलिकति मेरो व्यक्तिगत जीवनमा त अब म यो कुरा व्यक्तिगत दुःखको कुरा गरौँ भने त मलाई यहाँ बोल्नै गाह्रो हुन्छ होइन म व्यक्तिगत दुःखको कुरा गरौँ भने त अब 15 वर्षको छोरा दिसा पिसाब ओछ्यानमै होइन अब कसरी स्याहार्यो होला त्यो एउटा ठाउँमै छ पाटो छ तर म एउटा चाहिँ त्यो कुरालाई सबै बिर्सेर चाहिँ म के सम्झिन्छु भने राष्ट्रको लागि लडेको छ होइन त्यही त हजुर छ छोराले मैले गर्व गर्नुपर्छ यो देशको मुहार फेरियोस् होइन सधैँ अब त्यतिखेर पनि माओवादीको 10 वर्ष जनयुद्धमा पनि हामीले कति पीडा भोग्यौँ त्यस्तो पीडा त्यतिखेर सबैले कति पीडा भोगेको छ अपाङ्ग भएर बसिरहनु भएको छ अब त देशमा परिवर्तन होला धेरै प्रधानमन्त्रीहरू हुनुभयो फेरिनु भयो अब व्यवस्थाहरू संविधान बनेपछि राम्रो हुन्छ भन्ने पनि लागेको थियो संविधान बन्दाखेरि पनि म धेरै मलाई गर्व लाग्यो होइन खुसी लाग्यो यस्तै भए पनि छोराको अवस्था यस्तै भए पनि संविधान बनेको छ भनेर मलाई गर्व लाग्छ अब पाउने अधिकार नेपाली जनताले होइन सबैले पाउने अधिकार पाएर अब जब चाहिँ कुर्सीमा जानुभयो नेताहरू आफ्नो अब संविधान सभा बन्यो त्यसमा चाहिँ अब उहाँहरूले अहिले त झन् 2/3 बहुमत पाएर होइन यसरी देश चलाउने बेलामा सबै मिलेर गर्नुभएको बेलामा देशलाई परिवर्तन गर्नुपर्ने ठाउँमा यस्तो कोरोनाको अवस्था छ मान्छेलाई कति समस्या भइरहेछ त्यस्तो अवस्थामा पनि अहिले प्रतिनिधि सभा नै चाहिँ विघटन गर्नु भएर होइन नेताजीहरूको अब यसो कुराहरू समाचारहरू सुन्दाखेरि चाहिँ अलिकति मनमा पीडा हुन्छ अब देशमा कहिले पनि परिवर्तन हुँदैन क्यारे अब कति मुकेश त यो अवस्थामा रह्यो फेरि मुकेश जस्तो अरू नजन्मिन् मैले जस्तो अरूले दुःख नपाउन् भन्ने त्यही सोच्छु कि म असाध्यै गम्भीर कुरा हो यो जसले प्रतिनिधि सभा मा संविधानको निर्माण भएर प्रतिनिधि सभा चलिरहेको थियो देश सञ्चालन गरेर एउटा नयाँ अनुहारको खाका र सपना बनिरहेको रहँदै प्रतिनिधि सभा विघटन हुँदा मुकेश जस्तै हजारौँ मुकेशहरूको अवस्था पुनः नदोरियोस् भनेर आमाले भक्कानिएर भन्दा साँच्चै नै दर्शकबिन फेरि के यो देशमा परिवर्तन हुँदा फेरि मुकेशहरू जस्तै जन्मिनु पर्ने हो के मुकेशको आमाको जस्तै पीडा फेरि दोहोरिनु पर्ने हो यो जटिल प्रश्न देश सञ्चालन गर्नेहरूको लागि हो किनकि संविधान बन्यो नेपाली मुकेशहरू जस्तै धेरै नेपालीहरूको रगत पसिना र बलिदानबाट देश एउटा बाटोमा हिँड्दै थियो फेरि कहाँ गएर आज यो दुर्घटना भइरहेको छ यसमा आम जनताले नै सोच्ने कुरा हो र अन्तमा जाँदै उहाँले भने जस्तै नेपालमा फेरि मुकेशहरूको अवस्था नजन्मियोस् नयाँ नेपालको सपना र जिउँदो शहीदको सपना अनि अमर शहीदहरूको सपना साकार होस् भन्ने कामना पनि गर्न चाहन्छु दर्शकबिन आज मुकेशलाई भेटेर हाम्रा राजनीतिक दलहरूलाई यो स्मरण गराउन चाहिरहेको हुँ मैले कि मुकेशहरू फेरि यसरी ओछ्यान पर्न नपरोस् कि नेपालको राजनीतिले एउटा बाटो तय गरोस् पटक पटक प्रतिनिधि सभा विघटन हुने यो घटना नदोरियोस् भन्ने कामना पनि गरिरहेका छौँ र अन्तिममा यहाँले जुन किसिमको पीडा भोगिरहनु भएको छ मुकेशले भोगिरहनु भएको छ जस्तो अब यो जिउँदो शहीदको रूपमा उहाँ आज यसरी बसिरहनु भएको छ होइन यहाँ सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई त अब उहाँहरूले होइन मुकेशलाई एउटा जिउँदो शहीद
चाहिँ मुखले भन्नुहुन्छ, घोषणा चाहिँ गर्नुभएको छैन। हजुर मुकेश कायस्थ जिउँदो शहीद भनेर हामीले कुनै पनि अब प्रतिष्ठान खोल्दाखेरि पनि त जिउँदो शहीद भनेर हजुर लेख्न नपाइने हजुर त्यो चाहिँ भइसकेको छैन। त्यो एउटा निर्णय होस् भनेर हामीले धेरै पटक माग गऱ्यौँ, त्यो पनि भएन। हजुर। तर त्यसमा पनि मैले केही गुनासो छैन। तर म के भन्छु भने नेपाल सरकारलाई, मुकेशलाई त आज आमा बुवा हामी सक्दाखेरि यसरी हामी स्याहार गर्छौँ। अब भोलि हामी नसक्नेको अवस्थामा मुकेशको अवस्था के हुन्छ त? हजुर हो नि, गम्भीर। छोरा छैन, छोरी छैन, होइन, उसलाई कसले स्याहार गर्छ त? त्यही त। यस्तो चाहिँ होइन, मान्छेलाई खाना खानेको समय छैन। सबैलाई आफ्नो आफ्नै काममा व्यस्त हुनुपर्ने, आफ्नो अब घरमा अब एकजना नर्सको लागि भनेर दिनुभएको छ नेपाल सरकारले, होइन। हजुर। तर नेपाल सरकारले त्यो दिनुभएकोमा चाहिँ अब एकजना नर्सले एकजना यहाँ नर्स राखेर उहाँले त अब 8 घन्टै ड्युटी गर्नुहुन्छ, होइन। हजुर। बाँकी रहेको त कसले गर्ने? त्यही त नि। अब उसको भएको कारणले गर्दाखेरि चाहिँ मैले सुरुदेखि नै सरकारसँग मैले त्यही मागेको छु कि नेपाल सरकारसँग मुकेश जस्तो घाइते अपाङ्गहरूको लागि राख्ने एउटा पुनर्स्थापना केन्द्र एउटा खोलिनु पर्यो। हजुर। होइन। अनि अब यस्तो पुनर्स्थापना केन्द्र अब सधैँ यसलाई ओछ्यानमा यसरी राखिरहनु पर्ने, होइन। अब पहिला त हुलचेयरमा राख्न मिल्थ्यो, अहिले हुलचेयरमा पनि राख्न मिल्दैन। एकदम 2 वर्षदेखि चाहिँ एकदम गाह्रो छ, होइन। त्यो भएर उसले चाहिँ अब हातखुट्टा टन्काइदिन्छ, हुलचेयरमै हिँड्न अडिने छ। अनि उहाँको स्वास्थ्य अवस्थाको बारेमा चाहिँ डाक्टरले के भन्नुहुन्छ? अब डाक्टरले त 2 वर्ष अगाडिसम्म त होइन उसले मुखले नै खाने, मा भन्ने, हाँस्ने, धेरै राम्रो सुधार थियो। अनि 2 वर्षमा चाहिँ यो नसाको कारणले चाहिँ उसलाई सिजर छारे रोग जस्तो त्यस्तो भइसकेपछि चाहिँ हामीले यहाँ घरमा 4 बजी थियो, होइन, त्यस्तो सिजर आएको। हस्पिटल पुर्याउँदा 6 बज्दाखेरि अब उहाँहरूले चाहिँ यो धेरै ढिला भएर नसाहरू धेरै ड्यामेज भयो। अब अपरेसन गर्छु भनेर पनि लानुभएको थियो, अपरेसन गर्नुभयो, यहाँ ट्रमामा लगेको। अनि अब अपरेसन त्यहाँ चाहिँ गर्नु भएन, पछि हामीले मेडिसिटी लगेर 2 वर्ष अगाडि फेरि यो टाउकोमा जमिरहेको पानीलाई चाहिँ निकाल्नुपर्छ भन्नु भएर अपरेसन गरेर चाहिँ अब त्यो इम्प्रुभ हुन्छ भन्ने भएको। तर त्यसले चाहिँ इम्प्रुभ गर्न सकेन। हुन सकेन। सकेन। अब त्यो त्यतिखेरदेखि चाहिँ अब मुखबाट पनि नखाने, होइन। मुखबाट पनि नखाने। अहिले त अब भने नि अहिले यो पाइप यहीँबाट हो नि त खाना खुवाउने। हजुर हो त। ल हेर्नुहोस् मुकेशको अवस्था कस्तो छ भन्ने कुरा यहाँलाई मैले दृश्यमा देखाइरहेको छु। हजुर। खाना यहीँबाट खुवाउने, सिरिन्जमा यसरी दिने हो। अब लिक्विड बाहेक अरू केही पनि मुखले खाँदैन, त्यस्तो खाने अवस्था छैन। हजुर। अब 3-3 घन्टामा खुवाउँछु झोलहरू, त्यस्तो छ। अब अनि दिसा पिसाबको लागि चाहिँ अब दिसा चाहिँ हामीले उसले चाहिँ दिसा अब यो झोलहरू मात्रै खाने। यो चाहिँ के हो? यो जुन मासुको डल्लो जस्तो देखिरहेको छ, यो देखिराखेको चाहिँ यो घटनापछि नै यसरी आएको, होइन। यो 7-8 वर्ष नै भयो। सानो थियो, अहिले ठुलो भएर आयो। जब गोली लाग्यो, होइन, गोली लाग्दा कुन भागमा लागेको थियो? गोली चाहिँ यहाँ माथि टाउकोमा लाग्यो। टाउकोमा लाग्यो। त्यसको साइड इफेक्टले केही चाहिँ ल हेर्नुहोस् त, हाम्रो मुकेशजीको गोली लागेको भाग मैले यहाँलाई देखाउने कोसिस गरिरहेको छु, देखाइरहेको छु। ल हेर्नुहोस् त, यहाँ लाग्यो, होइन, गोली यहाँ लाग्यो। त्यसले गर्दाखेरि ब्रेनले पनि पुरै काम गर्न सकेन। त्यसपछि शरीरको यो भाग चाहिँ यो टाउकोबाट माथि चाहिँ त्यति अब सेन्सली कुरा गर्न नसक्ने। दाहिने हात चाहिँ अब हुँदै भएन, होइन, चल्दै चलेन। सुरुमा जस्तो अवस्था थियो त्यस्तै थियो। देब्रे हातले चाहिँ होइन चिजबल चकलेटहरू खाने भइसकेको थियो। अनि यो 2 वर्ष
त्यो सिजर आएपछि चाहिँ अहिले यो हातहरू पनि त्यस्तो केही चलाउँदैन, यो पनि सबै उ भइसक्यो। अब नसाकै समस्या फेरि प्रबल भएर आयो। अब जबकि टाउकोमा नै यसरी अब गोली लागेपछि त्यो गोली चाहिँ हामीले निकाल्न सफल भयौँ कि कसो भयो? अब यो चाहिँ यहीँबाट होइन बाहिरै लाग्यो, बाहिरै गयो, यसरी घुमेर गयो। अब त्यो भित्र गएको भए त बाँच्ने अवस्था थिएन। छोयो, त्यस पछाडि अनि अलिकति छोएर यति खाल्टो पारेर अनि त्यहाँबाट गयो। ल दर्शकबिन, तपाईँ आफै भन्नुहोस् त, यो मुकेश कायस्थको अवस्था कति गम्भीर छ? यसप्रति सरकार र सम्बन्धित निकाय अनि राजनीतिक कर्मीहरू जसले देशलाई परिवर्तन गर्ने भनेर यसरी युवाहरूलाई रगतको होली खेलाएर आन्दोलनमा होमिएको यस्तो प्रत्यक्ष हामी कसरी भुल्न सक्छौँ? त्यही त। अनि मलाई चाहिँ अहिले होइन सडकमा जुलुसहरू आउँदाखेरि अलिकति मलाई डर लाग्छ। किनभनेदेखि अब ठिक छ, सडकमा हामीले आन्दोलन किन गर्नु पर्यो त? अब सडकमा आन्दोलन गर्नुपर्ने छैन नि। हामी जनताहरूले मत दिएर नेताहरूलाई चुनेर त्यहाँ पठाइसकेका छौँ प्रतिनिधि सभामा। त्यही त, सभामा पठाइसकेका छ भने जे गर्नु छ ती प्रतिनिधि सभामा चाहिँ कुरा उठाएर त्यसको समस्या समाधान गर्नुपर्छ। सडकमा आन्दोलन गरेर तोडफोड गरेर सोझा सिधा जनताहरू चाहिँ सडकमा उतारेर भोलि यो अवस्थामा रहिरह्यो भनेदेखि यसको जिम्मा चाहिँ सधैँ कसले लिने त? अब हेर्नु त, मैले त यो बच्चालाई 15 वर्ष भयो, अब यसलाई समयमा फर्काउन सकेन भने, दिशा पिसाब लिन सकेन भने त उसको जिउमा घाउ हुन्छ, बेडसोर भएर त्यहीँ कुहिँदैन। अब सरकारले यो यस्ता अब यो भनौँ न, यिनीहरू जस्ताको लागि एउटा केही व्यवस्था गर्नुपर्छ सरकारले। हजुर दर्शकबिन, यहाँले देखिहाल्नुभयो मुकेश कायस्थको अवस्था, गोली लागेको टाउकोमा, त्यस पछाडि उहाँले कसरी खाना लिइरहनु भएको छ, झोल कुराहरू मात्र लिएर आज 15 वर्षसम्म यसरी चाहिँ आमाले बचाइरहनु भएको छ। यसप्रति कति दुःख छ, कति पीडा छ भन्ने कुराको आङ्कलनै गर्न सकिँदैन र उहाँले भनिरहनु भएको छ। अब यस्तो समस्याको हामी छन्जेल त यो बाबुलाई हेर्न सक्छौँ, हामी नभएको अवस्थामा यो बाबुको व्यवस्थापन कसले गर्छ? एउटा पुनर्स्थापना केन्द्र स्थापना हुनुपर्छ, मुकेश जस्तै हजारौँ मान्छेहरूलाई राख्ने एउटा व्यवस्था राज्यले गर्नुपर्छ भन्ने उहाँको भनाइ पनि छ। र हेर्दा पनि यस साँच्चै हो, पुनर्स्थापना केन्द्रबाट मात्रै उहाँहरूको हेरविचार गर्न सकिन्छ। अझ पनि मुकेश कायस्थ असाध्यै भाग्यमानी पनि हुनुहुँदो रहेछ। यति धेरै स्याहार गर्ने परिवार आमा पाउनुभयो, तर मुकेश कायस्थ जस्तै धेरै मान्छेहरू सडकमा हुनुहुन्छ, कति बिरामी हुनुहुन्छ, अथवा त्यही आन्दोलनकै समयमा कति घाइते भएर कस्तो अवस्थामा बाँचिरहनु भएको होला। त्यतातिर सरकार, त्यतातिर सम्बन्धित राजनीतिज्ञहरू जुन समयमा जसलाई प्रयोग गर्यो उनीहरूले कसैले फर्केर हेर्नु भएको छैन। एकचोटि भए पनि, 1 मिनेट भए पनि 62-63 को जनआन्दोलनमा भएका घाइतेहरूलाई, मुकेश कायस्थहरूलाई सम्झनुहोस्, त्यही मात्र आग्रह हामी गर्न सक्छौँ। हस् त, यहाँले आफ्नो अवस्थाको बारेमा जानकारी पनि गराउनु भयो र मैले यो विषयमा यहाँलाई पनि जानकारी गराउन पाएँ, त्यसको लागि यहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। मेरो पनि धन्यवाद हजुरलाई यहाँसम्म आउनु भएर मुकेशको बारेमा होइन। अनि त्यहाँबाट अब हजुरले देशको अवस्था बारेमा सबैलाई घचघचाउने काम गरिरहनु भएको छ, यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरहरू जस्तोले चाहिँ सबैले चाहिँ यो मिडियाको कारणले पनि मुकेशलाई चाहिँ अझ होइन राम्रो सुविधा पाएको छु भन्छु। म सरकारसँग मैले पाएन भनेर म गुनासो किन गर्दिनँ त भन्दाखेरि मैले मुकेशलाई औषधि उपचार नपाएको बेलामा पाएन भन्छु। अनि त्यहाँबाट भएको मिडियाको कारणले गर्दाखेरि मुकेशले धेरै सरकारले सकेको सेवा दिनुभएको छ, जति दिनुभएको छ त्यतिले चाहिँ पुग्दैन मुकेशलाई। हजुर, पुग्दैन। अनि त्यसपछि अब मुकेशलाई चाहिँ अहिलेको अवस्थामा 2-4 पैसा यसरी दिएर मात्रै पुग्दैन। बरु म त त्यही भन्छु सरकारलाई, मेरो हातमा पैसा नदिनुहोस्,
यिनीहरूको पुनर्स्थापना केन्द्र बनाइदिनुहोस्। किनभनेदेखि भोलि हामी नसक्दा के गर्ने? म अस्ति अब बिरामी भएँ 3 हप्तासम्म, नसक्दाखेरि कति गाह्रो भयो होइन। हजुर अब समयमा खुवाउनेदेखि लिएर कति गाह्रो हुन्छ भन्ने कुरा भोग्ने र गर्नेलाई मात्रै थाहा हुन्छ। यो भोगिरहनु भएको छ, गरिरहनु भएको छ। आमा भन्दा पनि आमाको रूपमा तपाईँले मुकेशलाई बचाइरहनु भएको छ। तपाईँको यो कार्यप्रति हामी धेरै नतमस्तक छौँ, कृतज्ञ छौँ र एकदमै नमन पनि गर्छौँ। तपाईँ आमा हुनुहुन्छ जसले आज पनि मुकेशलाई हुनुहुन्छ भनेर यसरी हामी भेट्न पाउन सक्ने वातावरण बनाइरहनु भएको छ। त्यसपछि हामी अब कसरी नतमस्तक हौँ। माया प्रेम होइन, यहाँहरूकै सहानुभूति, सबैको सहानुभूति पाएर नै यो मुकेश बाँच्यो होला। हुन त अब मेरो मायाले मात्र यो यसरी बाँचेन होला जस्तो लाग्छ। अझ यो मुकेशले त अझ नयाँ यो देशमा नेताहरूले के गर्छ त, परिवर्तनको लागि के गर्छ त भनेर चाहिँ खबरदारीको रूपमा को लागि पनि बाँचेको हो कि जस्तो लाग्छ। हजुर एकदम सही भन्नुभयो। मुकेशले बोल्न नसके पनि मुकेशले खबरदारी गरिरहनु भएको छ। यो उहाँकै आमाको आवाज हो। हस्त यहाँलाई धन्यवाद है।